काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कार्यभार सम्हालेको 100 दिन पूरा भएको छ। नगर कार्यपालिकाको पहिलो बैठक लाइभ गर्ने निर्णय गर्दै जेठ 16 गते बालेन्द्रले कार्यभार सम्हालेका थिए। कार्यभार सम्हाल्दै बालेन्द्रले काठमाडौँको फोहोरलाई दीर्घकालीन रूपमा व्यवस्थापन नगरेसम्म माला नलगाउने घोषणा गरेका थिए र उनले हालसम्म कुनै पनि सार्वजनिक कार्यक्रममा माला र खादा लगाएका पनि छैनन्। जेठ 16 गते बोलाइएको पहिलो कार्यपालिका बैठक लाइभ गरियो। पहिलो कार्यपालिका बैठकमा मेयर र वडा अध्यक्ष बीच सवाल जवाफ भयो। बैठकले इन्फ्रास्ट्रक्चर एम्बुलेन्स फोहोर मैला व्यवस्थापन समिति र कल सेन्टर सञ्चालन गर्ने निर्णय भयो। बालेन्द्रको ती निर्णयले निकै चर्चा पायो। टुटे फुटेका संरचना मर्मत गर्नका लागि इन्फ्रास्ट्रक्चर एम्बुलेन्स मार्फत गर्ने कल सेन्टर मार्फत नगरपालिका आउने गुनासो र समस्याहरू समाधान गर्ने निर्णय भयो। यस्तै होटल तथा रेस्टुरेन्टका शौचालयलाई सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने सम्बन्धमा पनि अर्को निर्णय भएको थियो। केही व्यावसायिक संस्थाहरूले सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्न दिने निर्णय गरे पनि प्रभावकारी भने भएको छैन। चुनावी अभियानका क्रममा फोहोर व्यवस्थापनलाई प्राथमिकता राख्ने निर्णय गरेका मेयर बालेन्द्रले टिस्डोलमा दशकौंदेखि हुँदै आएको अवैज्ञानिक फोहोर विसर्जन कार्यलाई कार्यभार सम्हालेको केही दिन भित्रै गरे। उपत्यकाको फोहोर विसर्जन हाल बन्सरी डाँडामा हुन थालेको छ। सिसडोलको पोस्ट क्लोजरको काम भइरहेको छ। बालेन्द्रले दशकौंदेखि सिसडोलवासीले भोग्दै आएका समस्यालाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दै कामहरू पनि थालेका छन्। मेयरमा निर्वाचित भएको केही दिन पहिले कार्यपालिका बैठकले गरेका निर्णय बारे चर्चा र स्याबासी पाएका बालेन्द्रले त्यसको केही दिनपछि उनको आलोचना हुन थाल्यो। सिसडोलका स्थानीयवासीको आन्दोलनका कारण फोहोर ढुवानी कार्य स्थगित भएपछि काठमाडौँका सडकमा फोहोरको डङ्गुर थुप्रिएको थियो। त्यही बेला भारी वर्षाका कारण मठु सिसडोल सडक खण्ड बिग्रिएपछि फोहोर ढुवानी कार्य स्थगित भयो। जेठ यता मात्रै उपत्यकाको फोहोर 33 दिनसम्म सडकमा थुप्रियो। पटक पटकको छलफल र सहमतिपछि फोहोरको ढुवानी कार्य सुरु भयो। काठमाडौँ महानगरपालिकाले ल्याएको नीति तथा कार्यक्रम पनि चर्चामा रह्यो। बालेन्द्रको अगुवाईमा ल्याएको नीति तथा कार्यक्रम पनि सकारात्मक छन्। सांस्कृतिक सहर समृद्ध महानगर नारा दिएर ल्याएको बजेट तथा कार्यक्रम ल्याइएको छ। उनले ल्याएका नीतिमा महानगर क्षेत्रको हिटी मठ मन्दिर र ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण र सम्वर्धन गर्ने उनको योजना रहेको छ। महानगर उज्यालो कार्यक्रम, डबलीहरूको पुनर्स्थापना र एमपी थिएटर निर्माण, सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारमा गुणात्मक सुधार, फोहोरबाट ऊर्जा उत्पादन गर्ने योजना, सवारी साधनमा जीपीएस जडान, परम्परागत फाल्चा निर्माण, विपद जोखिम नसाङ्कन, घर घरमा गएर स्वास्थ्य परीक्षण गर्ने नीति ल्याएका छन्। यस्तै महानगरले आविष्कार केन्द्र स्थापना गर्ने, शहरी स्वास्थ्य क्लिनिक, शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा तरुन्नति गर्ने, बाजा संग्रहालयको स्थापना, अनुसन्धान तथा विकास कार्यक्रमहरू उनले समेटेका छन्। बालेन्द्रले महानगर सुधार्नका लागि पछिल्लो प्रयास हो अनधिकृत संरचना हटाउने अभियान थाल्नु अघि उनले धनपति सापको नगर प्रहरी प्रमुखबाट हटाउन उनको ठाउँमा राजुनाथ पाण्डेलाई ल्याए। महानगर क्षेत्रभित्र निर्माण भएका अनधिकृत संरचना हटाउन नगर प्रहरीको भूमिका मुख्य हुने ठानेर नै बालेन्द्रले पाण्डेलाई ल्याए। एउटा प्रयोजनको लागि नक्सा पास गर्ने र अर्को प्रयोजनमा प्रयोग भइरहेको भवनबाट अनधिकृत संरचना हटाउनका लागि उनी आफै बानेश्वरबाट सुरु भएको अभियान अहिले पनि जारी छ। बेसमेन्ट पार्किङका लागि नक्सा पास गर्ने र उक्त ठाउँमा रेस्टुरेन्ट, होटल तथा अन्य व्यवसाय सञ्चालन भएपछि बालेन्द्र एक्सनमा उत्रे। 35 दिने सूचना दिँदा पनि अटेर गरेको भन्दै उनी आफै फिल्डमा खटिएर त्यस्ता अनधिकृत संरचना हटाउन निर्देशन दिए। त्यस्ता ठाउँमा व्यवसाय सञ्चालन गर्ने व्यवसायीले उनको शैलीलाई विरोध गरेपछि सर्वसाधारणको सहयोग बालेन्द्रलाई बन्यो। अनधिकृत रूपमा त्यस्ता ठाउँमा व्यवसाय सञ्चालन गर्न दिने घरबेटी नै मुख्य दोषी भएकोले क्षतिपूर्ति पनि उनीहरूले नै दिनुपर्ने महानगरले जनाएको छ। बेसमेन्टमा पार्किङ हुन थालेपछि सवारी आवागमन पनि सहज हुने अनुमान छ। यही बीचमा काठमाडौँ महानगरले जिल्ला अदालतलाई नक्सा पासको विवरण पठाउन भन्दै पत्र लेख्यो। राजधानी विभागको बेसमेन्टमा पार्किङ गर्न गरेको निर्देशन, त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टर अगाडि राखिएका स्क्रिन हटाउन निर्देशन, महानगरले बेसमेन्टमा सञ्चालन गरेका बैङ्क पनि हटाउन भन्दै सन्मा उत्रिएको छ। अहिले यो अभियान जारी रहेको छ। बालेन्द्रको महानगर सुधार योजनामा सर्वसाधारण र स्थानीयले पनि साथ दिएका छन्। अनधिकृत संरचना हटाउन अघि उनले फुटपाथमा रात्रिकालीन पसल राख्नेहरूलाई हटाउँदै व्यवस्थित गरेका छन्। बानेश्वरमा स्थानीयवासीको सहयोगमा उनले रात्रिकालीन फुटपाथ व्यवसाय हटाएका छन्। यस्तै कोटेश्वर लगायत अन्य मुख्य शहरी क्षेत्रमा लाग्ने फुटपाथ व्यवसाय हटाएका छन्। अनधिकृत संरचना हटाउने अभियान चलिरहँदा बालेन्द्र कर नतिर्ने व्यवसायीहरूप्रति आक्रमक भएका छन्। यस्तै उनले महानगरलाई कर नबुझाउने सार्वजनिक संस्थानलाई पनि कारवाही गर्ने तयारी थालेका छन्। वर्षौंदेखि व्यवसायी मनोरञ्जन कर नबुझाएको भन्दै उनले काठमाडौँ वन पार्कलाई 24 घण्टे अल्टिमेटम दिँदै पत्र पठाउन लगाए। पार्कले पत्र पठाएको भोलिपल्टै महानगरलाई मनोरञ्जन र व्यवसाय कर 20 लाख रुपियाँ बुझायो। जग्गा भाडामा लगाएको समाज कल्याण परिषदलाई पनि पत्र लेखेर बहाल कर बुझाउन महानगरले भनेको छ। यस्तै सम्पत्ति कर नबुझाउने सार्वजनिक संस्थानहरूलाई पनि पत्र लेखेको छ। कर नबुझाउने सबैलाई कारवाही गर्ने महानगरको तयारी छ। नीति तथा कार्यक्रममै टेकेर बालेन्द्रले केही दिन अघि राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर उनलाई भेट्दै महानगरमा पनि आविष्कार केन्द्र खोल्ने कार्यक्रम सुनाए। उनले पनि महानगरलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै हरेक वडामा विशेषज्ञ चिकित्सक राख्ने, खाद्य अधिकृत हटाउने जस्ता निर्णय सुधारका प्रयासमा देखेका छन्। बालेन्द्रको कार्यकालको 100 दिन पूरा गर्दा सकारात्मक परिवर्तन सँगै महानगर सुधार हुने आशा देखिएको छ। टुकुचाखोला अतिक्रमण कसरी हट्छन् भन्ने आम चासोको विषय पनि बनेको छ।